के को लागि हनुमान बन्नु भएको थियो? पैसाको लागि है। अरु त कुनै आस्था छैन नि। हनुमानजी कसको छोरा हो त्यो पनि थाहा छैन तपाईलाई? छैन। हनुमान चालिसा त थाहा छैन। हनुमान बनेर पैसा मागिरहेको छु काम गरेर। धर्मलाई आस्थालाई खेलवाड गर्ने तपाईहरु इन्डियाबाट आएर यस्ता बिहारीहरुलाई कारबाही गर्ने कि नगर्ने? एक बिहारी 100 बेमारी भनिरहेछ। भन्छ कि भन्दैन? भन्छ। मरे देशीले जिउ त पारी ठक्छ भने जस्तो गरे के इनले? तपाईको हात खुट्टा ठीक छ नि? सबै ठीक छ। हात खुट्टा ठीक छ नि? मेरो हातको प्रब्लम छ किन म मलाई हेरेर सबको हटको प्रब्लम आउँछ। जाने हस्पिटल अब त कम्प्लिट छ त किन अब ठीक भयो। हेर्नुभयो त्यो दिदीले डाक्टरको काम गरिदिनु भएको छ। बिहारको मान्छे यहाँ नेपाली प्रष्ट बोल्नुहुन्छ अनि तपाई यति झुट नबोल्नुस् भाइ है। भारतमा रोजगार छैन? सबै जग्गामा छ। तपाईको मुखै हेरेर थाहा हुन्छ दारु खादिन। नै दारु प्रहरीले त तपाईलाई त्यतिकै पनि मेडिकल गराउँछ। जय शम्भु भन्दै गाँजा खान्छन् महादेवको प्रसाद हो भनेर। तर ती प्रसाद खानेहरूलाई म भन्न चाहन्छु महादेवले त विष पनि खाएको थियो नि। त्यो विष किन खाँदैनौ हामी? कति लगानी लाग्यो यसमा यो बनाउनमा? यो 6-7 हजारको लागि। शक्तिलाई विनाश गरिरहनु भएको छ के उहाँले? यस्तो युवा भएर उहाँले। उहाँको नाम पनि दिपेन्द्र राज घिमिरे, तपाईको नाम पनि दिपेन्द्र। हेर्नुस् नाम मिल्दो जित्दो छ। पोसाक हटाएर यसको पहिचान पनि गर्नु पर्यो कि साँच्ची नै उहाँको नाम दिपेन्द्र शाह हो कि हैन? दर्शकबिन आज हामी ललितपुरमा हनुमानजी भेटेका छौं। अवस्था देखाउँ हनुमानजीको। बजरंगबली हुनुहुन्छ उहाँ। एकछिन नमस्कार। नमस्कार। के नाम हो तपाईको? मेरो दिपेन्द्र। दिपेन्द्र के? दिपेन्द्र के? शाह। दिपेन्द्र शाह। कहाँ घर हो? मेरो बिहार। के गर्दै हुनुहुन्छ तपाईँ? हनुमानको काम गरिरहेछ। हनुमानजी के भिख माग्छन्? भिख माग्दैन अनि तर केही काम गर्नु पर्यो नि। यसरी हामी कुनै जात धर्मलाई कुनै किसिमको त्यो गर्न चाहदैनौँ। तर हेर्नुस् आस्थासँग कसरी खेलवाड हुन्छ। मुकुट हटाउनुस् न तपाईँ। हटाउँदैन। म हटाउँछु। नभए प्रहरीको जिम्मामा दिन्छु म तपाईलाई। मुकुट हटाउँदैन। म प्रहरीलाई बोलाउँछु त्यसो भए। हनुमानजी के पसल माग्दै हिँड्छ? नै पसल मैले यसरी धर्मसँग खेलवाड गरिन्छ। अब तपाईँ सोच्नुहोस् हिन्दूहरूको आस्थाको केन्द्र मानिन्छ देशको राजधानी काठमाडौँ। पशुपतिनाथले गर्दा पनि यो देशलाई दुनियाँभरिबाट हिन्दूहरूको आस्थाको केन्द्र हुन्छ। र यहाँ चाहिँ ललितपुरमा एकजना बिहारको जयनगरको मान्छे हुनुहुन्छ। हुन त इन्डियामा पनि भन्छन् एक बिहारी 100 बिमारी। अब हेर्नुहोस् एउटा बिहारी यो वेशभूषामा आएको छ अनुहार खोल्दैन अरे। अनुहार खोल्नुहोस् के हुन्छ? अनुहार खोल्नुहोस् न। अनुहार खोल्नुहोस् न हटाउनुहोस् न पुरै भयो। तपाईँ हनुमानजी हो? म हनुमानजीको भक्त सेवक। भक्त भनेको के हो यो? त्यो भक्ति गर्नुहुन्छ यही भक्ति पसलमा माग्दै हिँड्नु भएको छ यो के? मैं हनुमान आधार मण्डली चलाएर हूँ। मैं दिदी एकछिन आउनुहोस् त यहाँ। तपाईँ कति रुपियाँ दिनुभयो अहिले? 5 रुपियाँ दियो। 10 रुपियाँ। एकछिन आउनुहोस् त। फेरि हनुमानजीको मुकुट लगाएर हेर्नुहोस् न। यो गलत हो कि होइन? गलत हो। अब तपाईँ यो के गर्नुभएको? म आउँदैन सर। के आउँदिन? तपाईलाई कसले अधिकार दिएको छ यसरी हनुमानजीको मुखौटा हटाउनुहोस्? यो मुखौटा हटाउनुहोस्। यो म हनुमानजीको तपाईलाई ढोक्ने तपाईलाई पूजा गर्ने हनुमान सुन्नुहोस् न। यो के हो? यो गधा के हो? यो हेर्नुहोस् त। यो के को लागि बनाउनु भएको छ? यो हनुमानको लागि। तपाईको हात खुट्टा ठीक छ नि? सबै ठीक। हात खुट्टा ठीक छ नि? अनि हात खुट्टा हटको प्रब्लम छ नि के? यसरी यो अवस्था देखाउनुहोस् त। पूर्जा देखाउनुहोस्। पूर्जा देखाउनुहोस् के? घरमा छ यो हटाउनुहोस् न तपाईँ। भन्नुहोस् न। हटाउनुहोस् न यो हटाउनुहोस् न यो मुखौटा हटाउनुहोस् न। म प्रहरीको जिम्मा लगाउँछु तपाईँलाई। अबदेखि आउँदैन के? होइन तपाईँ मुखौटा हटाउनुहोस्। पुरा मुखौटा हटाउनु के को लागि? पुरा हटाउनुहोस् न। निकाल्नुहोस् हनुमानजीको यो मुकुट हटाउनुहोस्। ल्याउनुहोस् यहाँ हेर्नुहोस् त। पाइँदैन नि भाइ। यो गर्न मिल्छ। यो रुद्राक्ष लगाउनु भएको छ। हनुमानजीको बुवाको नाम के हो? हनुमानजी कसको पुत्र हो? ओ मलाई हनुमानजीको बुवाको नाम बताउनुहोस् न। कति जानकारी मलाई छैन दाइ के? अनि जानकारी छैन भने यो हनुमानजीको मुकुट लगाएर भिख माग्ने अनि यो धर्मलाई आस्थालाई खेलवाड गर्ने तपाईहरु इन्डियाबाट आएर यस्ता बिहारीहरूलाई कारबाही गर्ने कि नगर्ने? के हेरेर बसिरहेछन्? यहाँ हेर्नुहोस् त। यो तपाईदेखि गर्दैन। तपाईलाई काम छैन भने कहाँ भाग्नुहुन्छ? पक्नुस्। काम छैन भने रोजगार खोज्नुस्। हात खुट्टा दिएको छ भगवानले त्यो हात खुट्टा प्रयोग गर्नुस्। तर यो हनुमानजीको मुकुट लगाएर यो काम चाहिँ नगर्नुस्। ल हुन्छ ल। थ्याङ्क यू। अब दिनभरिमा कति कमाउनुहुन्छ यो गरेर? म त भोलि घरबाट आएको आज फर्स्टै दिन मेरो हो। के हो यो के बजाउनु भएको? हनुमानजी बन्नु भएको पुरै। यसरी कुनै पनि व्यक्ति तपाईहरुको गाउँठाउँमा कुनै किसिमको यस्तो किसिमको क्रियाकलाप गर्छन् भने त्यसलाई प्रहरीको जिम्मा लगाउनुस्। त्यस्ता व्यक्तिहरूलाई म अहिले उहाँलाई प्रहरीको जिम्मामा दिन्छु। म प्रहरीलाई फोन गर्छु। प्रहरीलाई बोलाउँछु यहाँ। पक्नुस्। तपाईँ पक्नुस् यहाँ। हनुमानजीको बुवाको नाम भन्नुस् न। मलाई त्यति थाहा छैन। अनि अबदेखि गर्दैन के? मेरो हटको प्रब्लम छ किन म मलाई हेरेर सबको हटको प्रब्लम आउँछ। पक्नुस्। हेलो सर नमस्ते।
म पत्रकार दिवाकर शाह बोल्दैछु सर, एसटिपी खबरबाट। यहाँ जाउला खेलमा सर एकजना हनुमानजीको रूप धारण गरेर पसल माग्नुहुन्छ है। तपाईँ आउनुहोस् सर, म उहाँलाई राखिरहेको छु। हुन्छ सर। हनुमानको काम के हो भन्नु न। यो मुकुट लगाएर हेर्नुहोस् त कति आस्थासँग खेलवाड हुन्छ। यो मान्छे नाम दिपेन्द्र शाह हो कि होइन? नाम दिपेन्द्र शाह हो, या तपाईले नाम लेखाएको छ रुममा छ या त ल प्रहरीको जिम्मा दियौँ हामी। थ्याङ्क यू सो मच, तपाईँ समयमा आइदिनु भयो। तपाईँहरूको योगदान सुरक्षामा खटिनुहुन्छ, यसको लागि हामी अहोरात्र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। अब यो जल्दी बोलायो नि आउनै पर्यो नि हामी। थ्याङ्क यू सो मच। उहाँले विभिन्न पसलहरूबाट पैसा माग्दै हिँड्दै गरेको अवस्थामा हामीले उहाँलाई रिपोर्टिङ गऱ्यौँ, नेपाल प्रहरीलाई जिम्मा लगायौँ र नेपाल प्रहरी अहिले उहाँलाई लिएर जाँदै हुनुहुन्छ।